विश्वमा भएका कुनै पनि सैन्य गठबन्धनहरूसँग नेपालको संलग्नता नरहने भन्ने कुरा हो। देशको गरिमा बढोस्, देशको प्रतिष्ठा बढोस्, अन्तर्राष्ट्रिय भ्रमणहरू सार्थक रहन्। काम विशेषले म काठमाडौँ उपत्यका बाहिर थिएँ, म सर्वसभा गएको थिएँ, सर्वसभाबाट भर्खरै म चाहिँ आइरहेका छु र सङ्घबाट सभाबाट चाँडो आउनुपर्ने महत्त्वपूर्ण कारणमध्ये यो संसदीय अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले चाहिँ छलफलको कार्यक्रम आयोजना गरेको र त्यसमा मलाई पनि आमन्त्रण गरेको खबरले चाहिँ म चाहिँ अलि हतारै गरेर आएको छु र मलाई यसरी हतार गरेर आएकोमा चाहिँ मेरो बाध्यता बुझिदिनुहुनेछ। अलिकति ढिला भए पनि त्यो ढिला चाहिँ मेरो कारणले भन्दा पनि परिस्थितिजन्य कारणले चाहिँ भएको थियो र म चाहिँ मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीको चिन आसन्न चिन भ्रमणका सन्दर्भमा चाहिँ एजेन्डा रहिआएको छ, त्यसमा हामी अहिले तयारीकै सिलसिलामा छौँ। यसमा यसमा चाहिँ त्योभन्दा अगाडि युनाइटेड नेसन्सको जनरल एसेम्ब्लीमा प्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल जाने कार्यक्रम पनि छ। अहिलेसम्म चाहिँ 16 तारिकमा त्यो प्रतिनिधि मण्डल जान्छ। हामी करिब 22 तारिकको बिहानसम्म हामी युएन एसेम्ब्लीको कार्यक्रममा सामेल हुन्छौँ। त्यसपछि चाइनातिर चाहिँ 23 भइसक्या हुन्छ, उता चाहिँ 22 मर्निङ हुन्छ, 22 मर्निङ 2 o'clockमा बिहानको त्यस्तै स्केड्युल छ। त्यहाँबाट चाहिँ हामी हाम्रो 23 तारिकदेखि चिन भ्रमण सुरु हुन्छ। चिन भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालयका तर्फबाट सबैलाई, सबै मन्त्रालयका सचिवहरूलाई मेरै संयोजनमा बोलाएर छलफल गरिएको छ र त्योभन्दा अगाडि परराष्ट्र सचिवज्यूको संयोजनमा पनि, उहाँको संयोजनमा पनि द्विपक्षीय बहुपक्षीय आवश्यकता अनुसार चाहिँ सचिवहरूलाई बोलाएर विभिन्न मन्त्रालयका एजेन्डाहरूका बारेमा छलफल परामर्श लिएको छ। यो क्रम अहिले पनि निरन्तर चलिरहेको कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु। मैले आफ्नो मन्त्रीजीहरू त पनि व्यस्तै हुनुहुन्छ, तैपनि जो उपलब्ध हुन सके उहाँहरूसँग चाहिँ मैले अन्तर्क्रिया गरेको छु र पूर्व परराष्ट्र सचिव राजदूत पूर्व राजदूतजीहरूसँग पनि मन्त्रालयमा मैले चाहिँ बोलाएर छलफल गरेर चिनसँग उहाँहरूको अनुभव, विगतका अनुभवहरू सुन्ने, साझेदारी गर्ने किसिमको वातावरण निर्माण गर्ने कोसिस भएको छ। यसरी उहाँले चाहिँ केही महत्त्वपूर्ण अन्तर्क्रियाहरू पनि भएका छन् र सबै मन्त्रालयबाट चिनसँग सम्बन्धित कुराहरूका प्रस्तावहरू अर्थ मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालयमा पुग्ने क्रम जारी छ र चिन भ्रमणलाई सफल बनाउनका लागि सरकारको सम्पूर्ण मेसिनरी क्रियाशील रहेको कुरा म सम्मानित सदनलाई जानकारी दिन चाहन्छु। हामीले ठुलो लिस्ट भन्दा पनि एमिकेबल जो चाहिँ डेलिभरी योग्य छन् ती परियोजनाहरू, ती मुद्दाहरूलाई चाहिँ अगाडि बढ्ने गरेर प्रस्ताव गर्ने विचार गरिरहेका छौँ। चिन र नेपाल परम्परादेखि नै धेरै घनिष्ठ मुलुकका रूपमा रहिआएका छन्। चिन एउटा उदाउँदो आर्थिक शक्तिका रूपमा रहिआएको छ। हालका दिनमा चिनले नेपाललाई विभिन्न क्षेत्रमा, बहुआयामिक क्षेत्रमा सहयोग अनुदान गर्दै आएको छ र यसरी अनुदान गरेका पनि कतिपय रकमहरू हामीले चाहिँ विनियोजन गर्न सकेका थिएनौँ त्यसमा प्राथमिकताहरू निर्धारण गरेर। त्यसमा सम्बन्धित अर्थ मन्त्रालय पनि
सम्बन्धित अन्य निकायहरू पनि र परराष्ट्र मन्त्रालय पनि यसको विनियोजन हुन सकोस् भनेर गम्भीर गृह कार्यमा लागेको कुरा म माननीय सदस्यज्यूहरूलाई सहजीव मार्फत म जानकारी गराउन चाहन्छु। र यसरी अहिले पुरै एजेन्डाहरू चाहिँ फाइनल स्टेजमा नपुगिसकेका हुनाले यसमा चाहिँ एजेन्डाहरू छन् तर वास्तवमा चाहिँ हाम्रा एजेन्डाहरू चिनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको बारेमा हामीहरूका बिचमा चाहिँ छलफल चलिराखेको छ र सोसँग सम्बन्धित विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदाका बारेमा पनि दुई पक्ष बिच छलफल र तयारी चलिराखेको छ। कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको भएर सम्मानित यो समितिलाई जानकारी दिन चाहन्छु। अब एजेन्डा तय गर्ने, यसलाई अन्तिम रूप दिने अहिले पनि त्यो काम भइरहेकोले अहिले नै यो विषयमा चाहिँ सहयोगको घोषणा हुने या सम्झौता हुने बारे हामीले चाहिँ सार्वजनिक गर्न अलि हतार हुने हुनाले चाहिँ उपयुक्त समयमा चाहिँ हामी त्यो जानकारी गराउनेछौँ। यो आग्रह गर्न चाहन्छौँ। यो प्रधानमन्त्री स्तरको युनाइटेड नेसनमा पनि लिडरसिप उहाँकै भएर जाने र त्यसको सँगसँगै चाइना भिजिट पनि भएको हुनाले सम्माननीय प्रधानमन्त्री ज्यूसँग पनि पूर्व प्रधानमन्त्रीज्यूहरू सबै राजनीतिक दलका प्रमुख नेताहरू परराष्ट्र पूर्व परराष्ट्र मन्त्रीहरू उहाँहरूसँगको भेटघाटको कार्यक्रम पनि चाहिँ उचित समयमा राखिने नै छ र त्यो चाहिँ यहाँहरूको जानकारीमा आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ चीन भ्रमणको बारेमा चाहिँ यति नै आग्रह गरे। अब चीनले चाहिँ हालै प्रकाशन गरेको नक्सामा नेपालको पुरानै नक्सा समेटिएको बारेमा चाहिँ परराष्ट्र मन्त्रालयले एउटा प्रेस नोट चाहिँ जारी गरिसकेको छ। मित्र राष्ट्र चीनले हालै प्रकाशन गरेको नक्साको नयाँ संस्करणमा नेपालको संसदले सन् 2020 पारित गरेको नेपालको नयाँ नक्सा नसमेटिएको सम्बन्धमा परराष्ट्र मन्त्रालयले मिति सेप्टेम्बर 1, 2023 एक प्रेस विज्ञप्ति जारी गरी नेपालको संसदले सन् 2020 जुन 2020 जुनमा सर्वसम्मतिले पारित गरेको सेप्टेम्बर 1, 2023 एक प्रेस विज्ञप्ति जारी गरी नेपालको संसदले सन् 2020 जुनमा सर्वसम्मतिले पारित गरेको नेपालको राजनैतिक तथा प्रशासनिक नक्साको हाम्रा छिमेकी देशहरू लगायत अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्छ र सीमा सम्बन्धी विषयहरू वार्ता तथा कूटनीति मार्फत हल गर्न नेपाल प्रतिबद्ध रहेको नेपाल सरकारको दृष्टिकोण सार्वजनिक गरिसकेको बारे सम्मानित सदनलाई अवगत नै रहेको छ। अब माननीयज्यूले चाहिँ यो पूर्व तथा वर्तमान परराष्ट्र मन्त्रीका भनाइहरूका सम्बन्धमा चाहिँ जिज्ञासा राख्नु भएको छ। म त्यसको अब अनौपचारिक रूपमा भनिएका बोलिएका कुराहरू कुन तहमा कसरी बोलिएका हुन् म त्यतातिर म चाहिँ जान चाहन्न। म यति मात्रै आग्रह गर्न चाहन्छु कि म मन्त्री भइसकेपछि र यो नक्सा जारी भइसकेपछि मैले मेरो मन्त्रालयको महाशाखामा दक्षिण एसिया र उत्तर एसिया उत्तर पूर्व एसिया महाशाखामा चाहिँ त्यस्तो करेस्पोन्डेन्स खोज्दाखेरि मैले नपाएको कुरो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब त्यस्तो करेस्पोन्डेन्स नपाएको कुरा मात्रै भन्न सक्छु, कसैले चाहिँ गएको कुरो यदि जानकारीमा आउन सक्छ ल्याउन सकिन्छ भने मलाई सबभन्दा खुसी हुनेछ। यो आग्रह पनि म गर्न चाहन्छु। यसका बारेमा म चाहिँ यति मात्रै बोल्न चाहन्छु। अब अरू केही थप जिज्ञासा छ भने म चाहिँ उपस्थित नै छु।
माननीय सदस्य मित्रहरु अब म चाहिँ काठमाडौँ भन्दा बाहिर बाट आउँदै छु भन्ने कुरा यहाँहरुलाई चाहिँ जानकारी नै छ बाहिर केही खबरहरु आएका छन् म चाहिँ अध्ययन गरिराख्या छु हामी चाहिँ अध्ययनको चरणमा छ म यति मात्रै यस सम्बन्धमा आग्रह गर्न चाहन्छु कि छिमेकीहरुसँग नेपालको सुमधुर सम्बन्ध रहँदै आएको छ चीनसँग पनि हाम्रो घनिष्ठ र मित्रवत सम्बन्ध रहिआएको छ भारतसँगको सम्बन्धलाई पनि हामीले घनिष्ठ मित्रवत र सौभाग्यजनक रूपमै भारतसँगको सम्बन्धलाई चाहिँ हामी लिन्छौँ र नेपाल सबै अन्तर्राष्ट्रिय समुदायसँग मिलेर काम गर्न चाहन्छ अगाडि बढ्न चाहन्छ र नेपालको विकासका बारेमा अन्तर्राष्ट्रिय समुदायले छिमेकी राष्ट्रहरूले राख्नुभएको सदाशयता र गर्नुभएको सहयोगको लागि नेपाल जहिले पनि त्यसलाई चाहिँ सम्मान गर्न चाहन्छ धन्यवाद राख्नुभएको छ कतिपय महत्त्वपूर्ण सल्लाहहरू पनि दिनुभएको छ कतिपय अनुभवहरू पनि सुनाउनु भएको छ यसका लागि यो छलफलमा भाग लिनुहुने सबै मान्य सदस्यहरू र यो समितिलाई पनि आफ्नो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यसमा मैले चाहिँ चीन भ्रमणको बारेमा मोटामोटी कुरा पहिले चाहिँ म उल्लेख गरिसकेको छु म एजेन्डा फर्मेसनको सन्दर्भमा पनि छौँ र प्रियोरिटाइज गर्ने प्राथमिकता निर्धारण गर्ने क्रममा पनि छु अब यो चाँडै पुगिँदैछ त्यसका लागि सरकार मन्त्रालय पूर्ण रूपमा क्रियाशील भएको र भ्रमणलाई सफल बनाउनका लागि हामी दत्तचित्तले लागेको कुरो यो सम्मान समिति समक्ष आग्रह गर्न चाहन्छु संयुक्त राष्ट्र सङ्घको 78 महासभामा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डल सहभागी हुँदैछ अब यो यही भाद्र 19 गते 5 सेप्टेम्बर 2023 संयुक्त राष्ट्र सङ्घको महासभा सुरु भइसकेको छ उक्त महासभाको हाई लेभल सेगमेन्ट चाहिँ सेप्टेम्बर 18 देखि 26 सम्म चाहिँ चल्नेछ यस 78 महासभाको अध्यक्षता ट्रिनिडेड र टोबेगोका महामहिम श्री डेनिस फ्रान्किसले गर्नुहुनेछ रिबिल्डिङ ट्रस्ट एन्ड रिइग्निटिङ ग्लोबल सोलिडरिटी एक्सिलरेटिङ एक्सन अन 2030 एजेन्डा एन्ड इट्स सस्टेनेबल डेभलपमेन्ट गोल्स टु आर पिस प्रोस्पेरिटी प्रोग्रेस एन्ड सस्टेनेबिलिटी फर अल को विषयवस्तुमा चाहिँ यो सम्मेलन आधारित हुने कुरातिर म सम्मानित समितिको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीको पिस असोजदेखि भारतको पिसदेखि असोज 4 सम्म संयुक्त राज्य अमेरिकाको भ्रमणमा चाहिँ उहाँ रहनुहुने कुरा रहनुहुने कार्यक्रम रहेको कुरा म स्पष्ट गर्न चाहन्छु म लगायत सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य राजनैतिक सल्लाहकार राष्ट्रिय सुरक्षा सल्लाहकार मुख्य सचिव परराष्ट्र सचिव लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूसहितको उक्त प्रतिनिधिमण्डल संयुक्त राज्य अमेरिकाका लागि नेपाली राजदूत संयुक्त राष्ट्र सङ्घका लागि नेपाली स्थायी प्रतिनिधि न्युयोर्क स्थित महावाणिज्य दूतावासका पदाधिकारीहरू लगायत अन्य सदस्यहरूका साथै नेपालबाट मिडिया प्रतिनिधिहरू समेत त्यसमा सामेल हुने कुरा म स्पष्ट गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रसङ्घीय महासभाको 78 उच्चस्तरीय छलफललाई असोज 4 गते नेपालको तर्फबाट सम्बोधन गर्नुहुनेछ त्यसका साथै महासभाको सस्टेनेबल डेभलपमेन्ट गोल्स समिट क्लाइमेट एम्बिसन समिट लगायतका महत्त्वपूर्ण एजेन्डासहित उच्चस्तरीय कार्यक्रमहरूमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको सहभागिता र सम्बोधन रहनेछ विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुख
वा उच्च राजनैतिक सहभागिता हुने राष्ट्रसङ्घीय उच्च मञ्च उक्त मञ्चमा नेपाल सरकारका विकास प्राथमिकता प्रमुख उपलब्धिहरू र चुनौतीहरू प्रस्तुत गर्ने अवसर समेत हामीलाई प्राप्त हुने मैले विश्वास लिएको छु। जलवायु परिवर्तन सम्बन्धी क्लाइमेट एम्बिसन समिटमा भाग लिनका लागि संयुक्त राष्ट्र संघका महासचिवबाट निमन्त्रणा पठाइएका मुलुकहरूमा नेपाल समेत पर्नु गौरवको विषय हुनुको साथै जलवायु परिवर्तनका राष्ट्रिय मुद्दालाई विश्व सामु मुखरित गर्न पाउनु आफैमा महत्त्वपूर्ण विषय हो। यसै दौरान महासभाका साइडलाइन मा सम्माननीय प्रधानमन्त्रीको विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख सरकार प्रमुख तथा प्रतिनिधिमण्डलका नेताहरूसँग भेटवार्ताको कार्यक्रम तय गरिएको छ। सम्माननीय प्रधानमन्त्री संयुक्त राज्य अमेरिकाका महामहिम राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुभएको रात्रि भोजमा समेत सामेल हुने कुरा म आग्रह गर्न चाहन्छु। अति कम विकसित मुलुकका स्तरोन्नति हुनका लागि प्रयासरत अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनका लागि प्रयासरत नेपालले यसपटक उक्त समूहको अध्यक्ष समेत चेयर अफ द ग्लोबल कोअर्डिनेसन ब्युरो अफ लिस्ट डेभलपमेन्ट कन्ट्रिजका हैसियतबाट सभाको बैठक सञ्चालन गर्ने कार्यक्रम रहेको छ। यसै गरी नेपालले साबिक बमोजिम आर्थिक रूपमा आयोजना हुँदै आएको G77 एन्ड चाइना LLDCS लगायत बैठकमा समेत भाग लिनेछ। संयुक्त राष्ट्रसङ्घको 18 महासभाको उच्चस्तरीय सत्रमा सहभागिता पश्चात मिति असोज 5 गते सम्माननीय प्रधानमन्त्रीज्यू समेतको टोली छिमेकी मुलुक जनवादी गणतन्त्र चिनको औपचारिक भ्रमणका लागि प्रस्थान गर्नुहुने कार्यक्रम तय भएको छ। सार्क स्तरीय मन्त्रीस्तरीय बैठकका लागि निमन्त्रणा पठाइसकिएको छ। बिमस्टेक मन्त्रीस्तरीय बैठकका लागि पनि निमन्त्रणा प्राप्त भइसकेको छ। मिति 15 र 16 सम्पन्न हुन गइरहेको ग्रुप अफ 77 एन्ड चाइनाको शिखर सम्मेलनमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बाबुराम भुषालजीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डलको सहभागिता रहने कार्यक्रम छ। क्युबाको हवानामा आयोजना हुन गइरहेको ग्रुप अफ 77 एन्ड चाइनाको शिखर सम्मेलन करेन्ट डेभलपमेन्ट च्यालेन्जेस द रोल अफ साइन्स टेक्नोलोजी एन्ड इनोभेसन विषयमा छलफल हुने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अब यी सबै कुराहरूपछि तपाईँहरूले चाहे माननीयजीहरूले केही महत्त्वपूर्ण कुराहरूतिर ध्यान आकर्षण गर्नुभएको छ, विशेष गरेर दुई कुरातिर मेरो सुरुमै ध्यान आकर्षण भएको छ। MCCका बारेमा 12 बुँदे सहमतिको कुरा र केही नेपाल भारत ट्रान्जिटमा अलिकति समस्या विशेष गरेर चाहे भन्सार तिर्नुपर्ने समस्याका बारेमा तपाईँहरूले ध्यान आकर्षण गर्नुभएको छ। यो MCC र त्यो भन्सार सम्बन्धी कुरा चाहिँ परराष्ट्र मन्त्रालयको कार्यक्षेत्रमा नभएको र अर्थ मन्त्रालयले चाहिँ हेर्ने कुरातिर म माननीयजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसबाहेक मैले सबै कुरा स्पष्ट रूपमा योभन्दा अगाडि नै चाहिँ बताइसकेको छु। नेपालको परराष्ट्र नीति असंलग्नतामा आधारित छ। हामीले चाहिँ असंलग्न भनेर हरेक कुरामा न्युट्रल हुने होइन। हाम्रा ओपिनियनहरू छन्, महत्त्वपूर्ण ओपिनियनहरू छन् र त्यसलाई अन्तर्राष्ट्रिय परिदृश्यमा नेपालले अभिव्यक्त गर्दै आएको छ। हाम्रो सम्बन्धमा सन्दर्भमा असंलग्नता भनेको विश्वमा भएका कुनै पनि सैन्य गठबन्धनहरूसँग नेपालको संलग्नता नरहने भन्ने कुरा हो। नेपाल एउटा स्वतन्त्र मुलुक हो, सार्वभौम मुलुक हो। स्वतन्त्र र सार्वभौम मुलुकका हैसियतले विश्वमा नेपालले आफ्नो सम्बन्ध छिमेकी सहित विश्वमा नेपालले आफ्नो सम्बन्धको विस्तार र विकास गर्दै आएको छ। हामीले हरेक छिमेकी र अन्य देशहरू संसारका सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायसँग परस्पर सम्मानमा र समानताका आधारमा चाहिँ हामी सम्बन्ध कायम गर्दै आएका छौँ र आर्थिक सम्बन्धका हकमा पनि हामीले चाहिँ आपसी हित र पारस्परिक लाभलाई उच्च महत्त्व दिएर सम्बन्धको विकास गर्दै आएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। तपाईँहरूले चाहिँ धेरै कुराहरू भन्नुभएको छ, विशेष गरेर अब कतिपय कुराहरू चाहिँ
हामीले काम गर्दाखेरि कूटनैतिक किसिमले डिप्लोमेटिक किसिमले केही कामहरूको सम्पादन गर्नुपर्ने हुन्छ। यसरी सम्पादन गरेका कामहरूका बारेमा यो समितिलाई चाहिँ उच्च महत्त्व दिएर म आफै पनि एउटा डेमोक्रेटिक सिस्टममा फ्रम द बिगिनिङ अफ माई लाइफ म चाहिँ यसमा संलग्न रहँदै आएको हुनाले आन्दोलनहरूमा पनि संलग्न रहँदै आएकोले म पार्लियामेन्ट व्यवस्था संसदीय व्यवस्थाका प्रति पार्लियामेन्टका समितिहरूका प्रति अत्यन्त संवेदनशील छु र सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणका एजेन्डाहरू चाहिँ फर्मुलेसन हुँदै गरेका र तपाईँहरूले चाहिँ यो समितिले बोलाउँदाखेरि पनि लगभग 24 घन्टासम्मको पनि समय चाहिँ वास्तवमा मलाई थिएन। मैले चाहिँ हिजो मात्रै लगभग त्यो पनि मेरो सचिवालयमा चाहिँ म जिल्ला बाहिर भएको बेला चाहिँ मैले चाहिँ खबर पाएको थिएँ। त्यो पनि सिधै प्रत्यक्ष त मसँग कम्युनिकेसन हुन सकेको थिएन। प्रधानमन्त्रीज्यूको हकमा पनि केही साथ यहाँहरूले नै पार्लियामेन्टले नै सरकार गठन गरेको महत्त्वपूर्ण जिम्मेवारी दिएको र महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दाखेरि केही इङ्गेजमेन्टहरू प्रि अकुपाइड रहने हुनाले पनि कहिलेकाहीँ चाहिँ ढिलो चाँडो हुनसक्छ। प्रधानमन्त्रीज्यूको पनि संसद र यो समितिका प्रति हार्दिक सम्मान रहेको कुरा चाहिँ म सरकारको तर्फबाट स्पष्ट गर्न चाहन्छु र सरकारको तर्फबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा परराष्ट्र मन्त्रीका हैसियतले म चाहिँ आफू सरकारको तर्फबाट उपस्थित भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामी आफ्नो सम्बन्धलाई उच्च बनाउन चाहन्छौँ, नेपालको स्वाभिमानलाई उच्च राख्न चाहन्छौँ र यो समिति र यसका माननीय सदस्यज्यूहरूले देशको गरिमा बढोस्, देशको प्रतिष्ठा बढोस्, अन्तर्राष्ट्रिय भ्रमणहरू सार्थक रहन् र सफल रहन् भन्ने बारेमा जुन चिन्ता चासो सरोकार र सुझावहरू दिनुभएको छ त्यसका लागि म सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीहरूको नियमित र निरन्तर भेट हुनेछ। यो समितिलाई हामीले चाहिँ खालि उत्तरदायित्वको विषय मात्रै होइन कि जवाफदेहिताको विषय पनि बनाएका छौँ र यो समितिले पनि पटक पटक परराष्ट्र मन्त्रालयलाई चाहिँ एउटा ठुलो सहयोग गर्दै आएको छ। पार्लियामेन्टभित्र या जनस्तरमा पनि यो समितिले चाहिँ उठाएका कतिपय महत्त्वपूर्ण मुद्दाहरूले हामीले चाहिँ सरकारमा काम गर्दाखेरि, पार्लियामेन्टमा काम गर्दाखेरि, मुलुकभित्र काम गर्दाखेरि पनि हामीलाई चाहिँ सहजीकरण भएको छ। म आफ्नो तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि भेट होला भन्ने विश्वासका साथ बिदा लिन्छु। धन्यवाद। जय नेपाल।